ल द इक्वेसन अफ स्टेट और आइडियल ग्यास इक्वेसन भनेर भनेको छ। योभन्दा अगाडि हामीले बोयल्स ल र चार्ल्स ल छुट्टै छुट्टै भिडियोमा हामीले गरिसकेका छौँ र आइडियल ग्यास पनि मैले त्यतिखेर भनिदिएको थिएँ है। आइडियल ग्यास भनेको कस्तो ग्यासलाई आइडियल ग्यास भन्छ त? ग्यास ललाई अबे गर्ने ग्यासलाई आइडियल ग्यास भन्छ। ग्यास ल भनेको बोयल्स ल र चार्ल्स ल। यदि कुनै ग्यासले यो दुईटा ल अबे गर्छ भने के हुन्छ? त्यो तीनों ग्यासले के भन्छ त? आइडियल ग्यास भन्छ है। र यो दुवै इक्वेसन हामीले निकालियो, बोयल्स ल र चार्ल्स ल छुट्टै छुट्टै निकालियो। अब दुवैलाई कम्बाइन गरेर के गर्ने त? हामीले एउटै रिलेसनसिप निकाल्ने है, जसमा चाहिँ प्रेसर, भोल्युम र टेम्परेचरको रिलेसनसिप हुन्छ। बोयल्स लमा हाम्रो रिलेसन थियो, कसको रिलेसन थियो? बोयल्स लमा हाम्रो प्रेसरको र भोल्युमको रिलेसन थियो है। र चार्ल्स लमा हाम्रो कसको रिलेसन थियो भन्दाखेरि भोल्युम र टेम्परेचरको रिलेसन थियो, प्रेसर र टेम्परेचरको रिलेसन थियो। अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टेम्परेचर, भोल्युम र प्रेसर तिनटैको रिलेसन एउटै इक्वेसनबाट निकाल्छौँ र त्यो रिलेसनसिपलाई भन्छ आइडियल ग्यास इक्वेसन भनेर। त्यो रिलेसनसिपलाई हाम्रो चाहिँ आइडियल ग्यास इक्वेसन भनेर भन्छौँ है, जहाँ चाहिँ तीनवटै कुरा इन्टररिलेटेड छन्, प्रेसर, भोल्युम र टेम्परेचर है। त्यो चाहिँ कुनै पनि ग्यासको के हो त? प्रोपर्टी हो। के प्रोपर्टी हो? प्रेसर पनि एउटा प्रोपर्टी हो, भोल्युम पनि त्यसको प्रोपर्टी हो र टेम्परेचर। र यिनी तीनवटै के हुन्छन् त? एकअर्कासित इन्टररिलेटेड हुन्छन् र तीनवटैलाई एकैचोटि इन्टररिलेट गर्ने चाहिँ आइडियल ग्यास इक्वेसन हो। यो छुट्टै छुट्टै व्यक्तिले छुट्टा छुट्टै ल निकालेर दुईटा ललाई एकै ठाउँ कम्बाइन गरिदिएको हो। अब मैले एउटा सिलिन्डरमा एउटा ग्यास लिएको छु है। प्रेसर P1, भोल्युम चाहिँ यसको V1 छ र टेम्परेचर कति छ? T1 छ। ठिक छ। टेम्परेचर कन्स्टेन्ट राखेर चाहिँ मैले यसको के गरिदिएँ त? भोल्युम चेन्ज गरिदिएँ। भोल्युम चेन्ज गरिदिँदाखेरि चाहिँ यसको प्रेसर पनि चेन्ज भयो, P2 है। अब प्रेसर कन्स्टेन्ट राखेर चाहिँ मैले यसको प्रेसर कन्स्टेन्ट गरेर मैले के गरिदिएँ त? टेम्परेचर चेन्ज गरिदिएँ। टेम्परेचर चेन्ज गरिदिँदाखेरि यसको के भयो त? भोल्युम पनि चेन्ज भयो। ठिक छ। भनेपछि अहिले यहाँ योदेखि योसम्म प्रेसर कन्स्टेन्ट छ P2, यहाँदेखि यहाँसम्म चाहिँ के छ त? टेम्परेचर कन्स्टेन्ट छ T1 र T1 हुन्छन् है। दुईटाको टेम्परेचर कन्स्टेन्ट, यिन दुईटाको चाहिँ प्रेसर कन्स्टेन्ट। भोल्युम चाहिँ तीनवटामै फरक फरक छ। अब टेम्परेचर कन्स्टेन्ट यो ए र बी वालामा चाहिँ हामीले के लाउन पाइयो भन्दाखेरि टेम्परेचर कन्स्टेन्ट प्रेसर र भोल्युममा चेन्ज भएको छ, बोयल्स ल लगाउन पाइयो। भनेपछि बोयल्स ल लगाउँदाखेरि चाहिँ हाम्रो के हो भन्दाखेरि प्रेसर इन्टु भोल्युम, ए को प्रेसर P1, भोल्युम V1, प्रेसर इन्टु भोल्युम इक्वल टु बी को चाहिँ प्रेसर P2, भोल्युम V भयो, बोयल्स ल है। टेम्परेचर कन्स्टेन्ट भएको छ र यसलाई चाहिँ हामीले V इक्वल टु के आयो त? हाम्रो यहाँबाट P1 V1 बाई P2 आयो। यो एउटा इक्वेसन मानेर यसलाई नोट गरेर राखिराखौँ। ठिक छ। अब चाहिँ यहाँ प्रेसर सेम राखेर, प्रेसर कन्स्टेन्ट राखेर टेम्परेचर चेन्ज गरेको छ यहाँदेखि यहाँसम्म। भनेपछि यहाँ हामीले के लगाउन पाइयो? चार्ल्स ल लगाउन पाइयो। चार्ल्स लबाट के छ त? V भोल्युम बाई टेम्परेचर के हुन्छ त? कन्स्टेन्ट हुन्छ है। V1 बाई T1 भनेको यसको भोल्युम V र टेम्परेचर T1 इज इक्वल टु यसको भोल्युम के छ त? V2 छ र टेम्परेचर के छ त? T2 छ। के हुन्छ त? बराबर हुन्छ है। यहाँ यो V र T1 बुझिएछ। यसको भोल्युम लेखो है, B को भोल्युम र त्यसैको टेम्परेचर, B को भोल्युम र त्यसैको टेम्परेचर र C को भोल्युम V2 र त्यसैको टेम्परेचर T2, V2 बाई T2 भयो है। चार्ल्स ल लगाएको यहाँदेखि यहाँसम्म। ठिक छ। भनेपछि यहाँबाट V के आयो त? यहाँबाट V को भ्यालु आयो V इक्वल टु V2 बाई T2 इन्टु T1 भनेर यसको V को भ्यालु आयो। यो दुईटा क्वेसन भयो। अब फ्रम इक्वेसन 1 र 2 बाट हाम्रो के भयो त? यो V र यो V त के हो त? सेम हो हैन। सेम हो भनेपछि फ्रम इक्वेसन 1 एन्ड 2
1 र 2 बाट चाहिँ हामीले के लेख्न पाइयो त P1 V1 by P2 is equal to V2 T1 by T2 लेख्न पाइयो। पायो कि पाएन? पाइयो है। भनेपछि यो T1 लाई यता लग्दिम, P2 लाई उता लग्दिम, P2 लाई यता लग्दिम र T1 लाई यता लग्दिम भनेपछि P1 V1 by T1 is equal to के आयो त P2 V2 by T2 आयो है। भनेपछि कुनै ग्यास सिधै यो स्टेटबाट चाहिँ यो स्टेटमा गइराखेको छ भने हामीले चाहिँ के लेख्न पाइयो सिधै यो रिलेसन यसरी हामीले लेख्न पाइयो है। त्यसको प्रेसर पनि चेन्ज भयो, टेम्परेचर पनि चेन्ज भयो, भोल्युम पनि चेन्ज भयो भने P1 V1 by T1 is equal to P2 V2 by T2 यो रिलेसन हामीले लाउन सकिन्छ है। अब छुट्टा छुट्टै गर्न पर्यो त परेन, तीनवटै एकैचोटी चेन्ज भए पनि यसरी सिधै यो स्टेट ए कन्डिसनदेखि सी कन्डिसनमा सिधै मतलब यसरी गयो भने पनि हामीले चाहिँ यो रिलेसन लगाएर गर्न सकिन्छ। अब इन जेनरल हामीले के लेख्न सक्यो त इन जेनरलमा PV by T is equal to के हुन्छ त कन्स्टेन्ट हुन्छ। यो लेख्न पाइयो कि पाइएन? P1 V1 by T1 is equal to P2 V2 by T2 हुन्छ भने PV by T is equal to के हुने रहेछ त कन्स्टेन्ट हुन्छ जहिलेसुकै है। यसको मतलब यो पनि हो कि which is also equal to P3 V3 by T3। अब यहाँबाट अर्कै कन्डिसनमा गयो सपोज गरौँ है, प्रेसर चेन्ज भयो, भोल्युम पनि चेन्ज भयो, टेम्परेचर पनि चेन्ज भयो भनेपछि जेसुकै चेन्ज होस् हामीलाई मतलब छैन, P into V by T के हुन्छ त जहिलेसुकै कन्स्टेन्ट हुन्छ है। हामीले चाहिँ कुनै भोल्युम अफ ग्यास चाहिँ के कुरामा डिपेन्ड गर्छ भन्ने कुराहरू हामीले सबै निकालिसक्यौँ। एउटा प्रेसरमा डिपेन्ड गर्छ इन्भर्सली प्रोपोर्सनल भोल्युम अफ ग्यास, अर्को केमा डिपेन्ड गर्छ टेम्परेचरमा डिपेन्ड गर्छ डाइरेक्टली प्रोपोर्सनल, अर्को भोल्युम अफ ग्यास नम्बर अफ मोलिक्युलमा पनि डिपेन्ड गर्छ है। 1 केजी कुनै ग्यास 1 केजी लियो र 2 केजी लियो भने के हुन्छ त जति धेरै लियो त्यति धेरै भोल्युम हुन्छ हो कि हैन। 1 किलो चामलको भोल्युम र 2 किलो चामलको भोल्युम के हुन्छ धेरै हुन्छ। एमाउन्ट अफ सब्स्टेन्स भनेको है, एमाउन्ट भनेको यो छ है। प्रेसरमा डिपेन्ड गर्यो, टेम्परेचरमा डिपेन्ड गर्यो, अर्को एमाउन्टमा पनि डिपेन्ड गर्छ। धेरै लियो भने धेरै भोल्युम हुन्छ, थोरै लियो भने थोरै भोल्युम हुन्छ। र त्यो एमाउन्ट भनेको हामीले चाहिँ कसरी लिन्छ? एमाउन्ट भनेको चाहिँ भन्दाखेरि जोखेर भन्दा पनि हामीले चाहिँ मोल्समा लिने गर्छौँ है। नम्बर अफ मोल्स भनेको के हो भन्दाखेरि 1 मोल भनेको 0. कति हुन्छ भन्दाखेरि 6.023 into 10 to the power 23 युनिट्स अफ सब्स्टेन्स यति एउटा नम्बरमा है। 1 मोल भनेको यति एउटा। अब जस्तै त्यो कुनै पनि सब्स्टेन्स हुन सक्छ है, त्यो सब्स्टेन्स चाहिँ एटमिक फर्ममा हुन्छ भने एटमको रूपमा हुन्छ भने 6.023 into 10 to the power 23 वटा नम्बर अफ त्यो एटमलाई भन्छ त्यसको 1 मोल है। र त्यो सब्स्टेन्स मोलिकुलर फर्ममा एक्जिस्ट गर्छ भने एउटा मोलिकुल यस्तो फर्ममा एक्जिस्ट गर्छ भने 2-3 वटा एटमको है यस्तो मोलिकुल फर्ममा चाहिँ छ कुनै सब्स्टेन्स भने त्यति वटा मोलिक्युल 6.023 into 10 to the power 23 वटा चाहिँ मोलिक्युल भयो भने चाहिँ 1 मोल भन्छ त्यसलाई है। युनिट अफ सब्स्टेन्स भनेको एटम पनि हुन सक्छ यदि त्यो सब्स्टेन्स चाहिँ एटमिक फर्म एटमको रूपमा छ भने है। मोलिक्युल अब डिफ्रेन्ट एटमले चाहिँ मोलिक्युल बन्छ र मोलिक्युलको फर्ममा छ भने त्यतिवटा नम्बर अफ मोलिक्युल भन्न खोजेको, पार्टिकल भन्न खोजेको है। 1 मोलको मिनिङ के हो 6.023 into 10 to the power 23 युनिट्स ठीक छ। र यो भनेको ठ्याक्क यसको चाहिँ
के आउँछ भन्दाखेरि 1 मोल लिँदाखेरि कुनै पनि सब्स्टेन्सको त्यो सब्स्टेन्सको मोलिकुलर वेट चाहिँ ग्राममा आउँछ क्या ठ्याक्कै। मोलिकुलर वेट जे छ त्यही नै के आउँछ ग्राममा आउँछ। जस्तै हाइड्रोजनको मोलिकुलर वेट भनेको के हुन्छ 1 हुन्छ नि हैन। भनेपछि H2 भनेको त के भयो मोलिकुल भयो। भनेपछि यसको वेट कति भयो 2 भयो नि। भनेपछि हाइड्रोजन ग्यास लियो भने के हुन्छ त दुईटा यसरी एटमको के हुन्छ मोलिकुल भएर हाइड्रोजन बनेको हुन्छ। दुईटा एटम यसरी मिलेर मोलिकुल भएर बनेको हुन्छ है। भनेपछि 1 मोल अफ H2 भन्नुको मिनिङ के भयो भन्दाखेरि यतिवटा नम्बर अफ मोलिक्युल। H2 भन्ने बित्तिकै के भयो त मोलिकुल हो। भनेपछि 6 यतिवटा नम्बर अफ मोलिक्युल लिगेर मैले त्यसलाई जोखे भने ठ्याक्क यसको मास कति छ 2 AMU हो नि त हैन। 1 AMU हो एटमिक मास युनिट हाइड्रोजनको। दुईवटा एटम छ एउटा मोलिकुलमा भनेपछि 2 AMU भयो। भनेपछि मैले ठ्याक्क यसको मास जोखे भने कति आउँछ भन्दाखेरि मेरो 2 ग्राम आउँछ। कति आउँछ 2 ग्राम आउँछ। ठीक छ। अब जस्तै अक्सिजनको जोखे भने के हुन्छ 1 मोल अफ अक्सिजन भनेको के हो त यो अक्सिजन मोलिक्युल हो है। दुईटा एटम मिलेर चाहिँ एउटा अक्सिजन मोलिक्युल बन्छ। भनेपछि अक्सिजनको कति हो भन्दाखेरि अक्सिजनको कति हुन्छ अक्सिजनको एटमिक नम्बर हो 8 हैन। 8 वटा प्रोटोन 8 वटा न्यूट्रन 8 दुना 16 हुन्छ AMU। ठीक छ 16 AMU हुन्छ भनेपछि यहाँ कतिवटा एउटा एटमको 16 AMU हुन्छ। कतिवटा एटम छ यहाँ एउटा मोलिकुलमा दुईटा एटम हुन्छ 16 दुना 32 AMU। भनेपछि कतिवटा नम्बर छ त्यहाँ 6.023 × 10⁻23 गर्दाखेरि कति आउँछ भन्दाखेरि ठ्याक्कै 32 ग्राम आउँछ। भनेपछि अब यो रिलेसनलाई डाइरेक्टली हामीले चाहिँ PV/TN = कन्स्टेन्ट लेख्न पाइयो है। पाइयो कि पाइएन पाइयो है। जस्तै यहाँ P यो T चाहिँ तल आछ नि जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यो चाहिँ तल जान्छ है। टेम्परेचर के छ डाइरेक्टली प्रोपोर्सनल छ भोल्युमसित हैन। हाम्रो भोल्युमसित यो n पनि के छ त डाइरेक्टली प्रोपोर्सनल छ। त्यही भएर चाहिँ यो डिनोमिनेटरमा जान्छ है। टेम्परेचर र यो n पनि नम्बर अफ मोल पनि के जान्छ त डिनोमिनेटरमा जान्छ है। अमाउन्ट अफ सब्स्टेन्स इज मेजर्ड इन मोल्स। हामीले चाहिँ मोलमा चाहिँ मेजर गरिन्छ। चाहिँ त्यसको युनिट पनि फिजिक्समा पढ्यो होला। लाइटको युनिट SI युनिट क्यान्डेला हैन। हिटको जुल। लास्टमा एउटा थियो अमाउन्ट अफ सब्स्टेन्स भनेर बच्चा क्लासमा पढ्यो होला 6-7 मा। अमाउन्ट अफ सब्स्टेन्स भनेर थियो त्यसको SI युनिट मोल भनेर थियो है। त्यही हो बुझ्यौ 1 मोल भनेको के हो त्यही हो। अब भोल्युम चाहिँ यति कुराहरुसित मात्रै डिपेन्ड गर्छ अरु कुनै फ्याक्टर अथवा कुराहरु छैन भोल्युम डिपेन्ड हुने है। प्रेसर थियो प्रेसर पनि हामीले इन्क्लुड गरिसक्यौं। टेम्परेचर थियो टेम्परेचर पनि इन्क्लुड गरिसक्यौं। नम्बर अफ मोल त्यो पनि हामीले इन्क्लुड गरिसक्यौं हैन। भनेपछि अब यो कन्स्टेन्टलाई हामी भन्छ R ले डिनोट गर्छ र यो कन्स्टेन्टको नाम हो युनिभर्सल ग्यास कन्स्टेन्ट भनेर। यहाँ सबै भेरिएबलहरु आइसके। भनेपछि PV = के आयो त हाम्रो nRT। यो R भनेको के हो त युनिभर्सल ग्यास कन्स्टेन्ट। यसलाई एउटा कन्स्टेन्ट हो हैन। त्यो कन्स्टेन्टलाई नाम दिइयो युनिभर्सल ग्यास कन्स्टेन्ट भनेर त्यसलाई नाम दिइयो र त्यसको भ्यालु कति हुन्छ भन्दाखेरि कन्स्टेन्ट भनेपछि एउटै भ्यालु हुन्छ जहिलेसुकै 8.31 जुल पर मोल पर केल्भिन। कुरा बुझिन्छ यहाँ। यसको युनिट चाहिँ जुल पर मोल पर केल्भिन कसरी आयो भन्दाखेरि
पिभी इजकल टु के आयो त हाम्रो एनआरटी आइसकेको छ। आर इजकल टु पिभी बाई एनटी भयो। यो पी इन्टु भी भनेको के हुन्छ हाम्रो वर्क डन हुन्छ है। यो पनि थाहा छैन भने अहिले गरिदिन्छु। यो अहिले चाहिँ वर्क डनको के हुन्छ युनिट जुल हुन्छ। वर्क डनको युनिट जुल भयो। एन भनेको के हो मोल हो हैन, नम्बर अफ मोल हो। नम्बर अफ मोल भन्दा पनि त्यो मोल हो है, एन मोल्स भन्ने छ भनेपछि यो चाहिँ केल्भिन टेम्परेचर हो, त्यही भएर यो केल्भिन हो। पिभी भनेको वर्क डन कसरी हो त? पिभी इजकल टु जुन वर्क डन भने मैले, पिभी इजकल टु वर्क डन कसरी हो त भन्दाखेरि सपोज एउटा सिलिन्डरमा ग्यास छ, यहाँ यो पिस्टन छ यसरी, र मैले यो पिस्टनलाई यसरी फोर्स लगाएर चाहिँ के गरे भन्दाखेरि यसलाई डिस्प्लेस गरे। यो पिस्टनलाई अलिकति यता डिस्प्लेस गरेर यहाँसम्म पुर्याइदिए भन्दाखेरि मैले के गरे भन्दाखेरि यसमा वर्क डन गरे है। किनभने मैले के गरिरहेको छु त, यसको अगेन्स्टमा भित्रको एयरको जुन प्रेसर छ यो ग्यासको हो, यो ग्यासले जुन प्रेसर एक्जर्ट गर्छ त्यो प्रेसर अर्थात् फोर्स है, जुन ग्यासले जुन प्रेसर एक्जर्ट गर्छ भन्नुको मतलब फोर्स एक्जर्ट गर्छ है। त्यो फोर्सको अगेन्स्टमा मैले के गरेँ त वर्क डन गरेँ है, फोर्स एप्लाई गरेर मैले वर्क डन गरेँ। र त्यो वर्क डन इज इक्वल टु के भयो भन्दाखेरि मैले कति डिस्टेन्स मुभ गरेछु डिएक्स है, स्मल डिस्टेन्स डेल्टा एक्स भन्ने नि भयो है। अब हाम्रो डिएक्स भन्ने चलन छ, डेल्टा एक्स भने है मैले यहाँ डेल्टा एक्स मैले के गरेँ त मुभ गरेँ भनेपछि वर्क डन इजकल टु, अब डेल्टा एक्स सानो डिस्टेन्स मुभ गरेछु होइन, सानो डिस्टेन्स मुभ गरेछु भनेपछि वर्क डन पनि मेरो के भयो त सानो भयो, डिडब्लु भने नि भयो, अथवा वर्क डन नै लेखौँ है। वर्क डन इजकल टु वर्क डन, यो डेल्टा एक्स डिस्टेन्स कभर गर्नलाई मैले चाहिँ फोर्स चाहिँ एउटै फोर्स एप्लाई गरेछु भन्ने हो है। किनभने चाहिँ मैले जसरी यहाँ भित्र यसरी फोर्स एप्लाई गरेर यो पिस्टनलाई मुभ गर्छु, भित्रको ग्यासको प्रेसर के हुन्छ बढ्दै बढ्दै जान्छ, भोल्युम थोरै भएपछि के हुन्छ प्रेसर बढ्दै जान्छ। त्यही भएर प्रेसर बढ्दै गएपछि मैले बाहिरबाट पनि के गर्नुपर्छ त फोर्स बढाउँदै जानुपर्छ है। एउटा कन्स्टेन्ट फोर्सले चाहिँ वर्क डन गर्न सक्दैन। यो पिस्टनलाई मैले यहाँदेखि यहाँसम्म यसरी एउटै फोर्सले चाहिँ मुभ गराउन सक्दैन। फोर्स के गर्नुपर्छ त मैले बढाउँदै जानुपर्छ, किनभने भित्रको प्रेसर पनि के हुँदैछ त बढ्दै गइरहेछ। एज द भोल्युम श्रिङ्क्स, ग्यासको भोल्युम कम हुँदै गइरहेछ, त्यो अनुसार के हुँदै गइरहेछ त भित्रको प्रेसर पनि बढ्दै गइरहेछ। त्यही भएर चाहिँ मैले चाहिँ बाहिरबाट एप्लाई गर्ने फोर्स पनि के गर्नुपर्छ त बढाउँदै जानुपर्छ। र मैले सानो डिस्टेन्स डेल्टा एक्स, सानो डिस्टेन्सको लागि मैले सपोज गरेँ कि मैले एउटा कन्स्टेन्ट फोर्सले मुभ गरेको हो भनेर एज्युम गरेँ। सानो डिस्टेन्सको लागि एज्युम गर्न पाइन्छ है। र सानो डिस्टेन्सको लागि मैले एउटा कन्स्टेन्ट फोर्सले गरेँ भनेदेखि मैले के लेख्न पाउँछु त वर्क डन इज इक्वल टु फोर्स इन्टु डिस्टेन्स, फोर्स इन्टु डेल्टा एक्स भयो है। अब मैले चाहिँ यो पिस्टनको जुन एरिया छ है, पिस्टनको एरिया डिभाइड बाई फोर्स डिभाइड बाई एरिया भनेको के हुन्छ त मेरो प्रेसर हुन्छ। मैले यताबाट लगाएको प्रेसर के हुन्छ त मैले एप्लाई गरेको फोर्स त्यो कतिमा गएर बाँडिएको छ भन्दाखेरि यो पिस्टनको एरियाभरि गएर बाँडिएको छ है। भनेपछि त्यो अनुसार मेरो प्रेसर कति हुने भयो त फोर्स अपन एरिया हुने भयो। मेरो प्रेसर फोर्स अपन एरिया भनेपछि फोर्सलाई मैले के लेख्न पाएँ त पी इन्टु ए लेख्न पाएँ कि पाएन? फोर्स इजकल टु पी इन्टु ए लेख्न पाएँ। प्रेसर इन्टु एरिया, एरिया भनेको एरिया अफ पिस्टन भयो है। यो सिलिन्ड्रिकल के छ, एउटा सिलिन्ड्रिकल भेसल छ र यसमा सिलिन्ड्रिकल एउटा पिस्टन छ। यो पिस्टनको एउटा एरिया हुन्छ, त्यो एरियालाई ए भनेछु मैले
डेल्टा एक्स भयो। अब जुन यो पिस्टनको एरिया इन्टु डेल्टा एक्स भयो त्यो भनेको त के भयो त, मैले यहाँदेखि यहाँ जुन मुभ गर्दाखेरि जुन भोल्युम अकुपाई जुन भोल्युम यहाँ चाहिँ उस भयो चेन्ज भयो है, पिस्टनलाई यहाँबाट यहाँ तल सार्दाखेरि कति भोल्युम चेन्ज भयो भन्दाखेरि डेल्टा एक्स छ एरिया इन्टु डेल्टा एक्स, यो चेन्ज इन भोल्युम डिभी छ, डेल्टा भी छ जुन चेन्ज भएको भोल्युम, त्यो भोल्युम त के हुने रहेछ त एरिया इन्टु ठ्याक्कै डेल्टा एक्स नै हुने रहेछ है। भनेपछि मैले पी इन्टु ए इन्टु डेल्टा एक्सको ठाउँमा के लेख्न पाएँ त डेल्टा भी लेख्न पाएँ। डेल्टा भी भनेको के हो त चेन्ज इन भोल्युम हो है। भनेपछि वास्तवमा मेरो वर्क डन भनेको के हो भन्दाखेरि एउटा कन्स्ट्यान्ट फोर्सले यदि मैले कुनै भोल्युममा चेन्ज ल्याउँछु भने, एउटा कन्स्ट्यान्ट प्रेसरले है कुनै भोल्युममा चेन्ज ल्याउँछु भने वर्क डन इक्वल टु के हुन्छ त त्यो प्रेसर इन्टु चेन्ज इन भोल्युम हुने रहेछ। प्रेसर इन्टु चेन्ज इन भोल्युम के रहेछ त मेरो वर्क डन हुने रहेछ है। भनेपछि हाम्रो त यहाँ खालि युनिटको मात्रै कुरा छ, त्यही भएर चाहिँ हाम्रो प्रेसर र भोल्युम अब यहाँ कुरा गर्दाखेरि जुन यो प्रेसरको युनिट के भयो, प्रेसरको युनिट भयो न्युटन पर मिटर स्क्वायर भयो, र भोल्युमको युनिट के भयो त हाम्रो यो चेन्ज इन भोल्युम भनेको पनि के हो त भोल्युमकै युनिट हो है। डेल्टा भी इक्वल टु V2 माइनस V1 है। V2 माइनस सपोज 3 मिटर क्युब माइनस 2 मिटर क्युब गऱ्यो भने के आउँछ त मेरो 1 मिटर क्युब नै आउँछ। भनेपछि युनिट के हुन्छ त रहिरहन्छ, त्यसरी त टाँस्सेकै रहिरहन्छ है। भनेपछि डेल्टा भी को ठाउँमा हामीले त्यसको युनिट के लेख्न पाइयो त मिटर क्युब भनेर लेख्न पाइयो। मिटर स्क्वायर र मिटर क्युब काटेपछि के आउँछ त मेरो न्युटन इन्टु मिटर आउँछ, र वर्क डनको पनि के हो त युनिट न्युटन इन्टु मिटर नै हो वर्क डनको पनि युनिट। त्यही भएर चाहिँ हाम्रो जुल भनेको है प्रेसर इन्टु अब चाहिँ पी र भी भन्ने चाहिँ जुन छ त्यसको युनिट के भयो त हाम्रो न्युटन इन्टु मिटर आउँछ, त्यो भनेको के हो त जुल हो है। युनिट चाहिँ न्युटन इन्टु मिटर र जुल आउँछ यसरी। अब हाम्रो कहाँसम्म आयो भन्दाखेरि पीभी इक्वल टु एनआरटी सम्म आइसक्यो। यदि चाहिँ हाम्रो एन इक्वल टु 1 मोल भयो भने चाहिँ पीभी इक्वल टु के हुन्छ त आरटी मात्रै हुन्छ, ठिक छ। नम्बर अफ मोल भनेको के हो भन्दाखेरि है कुनै सब्सटेन्स कुनै ग्यासको मास चाहिँ एम छ भने है, मास भनेको त्यो जोखेकै मास है, बिङ ब्यालेन्समा जोखेकै मास चाहिँ एम छ भने र त्यो ग्यासको मोलिकुलर मास भन्छ, मोलिकुलर मास चाहिँ ठुलो एम छ भने नम्बर अफ मोल इज इक्वल टु के हुन्छ त एम बाई एम हुन्छ। यो एम भनेको 1 मोलको मास हो, 1 मोल ग्यासको मास चाहिँ यो एम ठुलो एम हो है। र यो एम भनेको हामीले चाहिँ लेको मास हो। अब हामीले चाहिँ नम्बर अफ मोल गनेर त लिन सकिँदैन, कुनै पनि ग्यास 1 मोल लिन्छु 2 मोल लिन्छु नम्बर काउन्ट गरेर त लिन सकिँदैन। के काउन्ट गरेर लिन सकिन्छ भन्दाखेरि जोखेर 1 किलो हैन 2 किलो यसरी जोखेर चाहिँ हामीले लिन सकिन्छ, नम्बर अफ मोल काउन्ट गरेर लिन सकिँदैन। अब सपोज मैले लिएको स्याम्पल ग्यासको स्याम्पलको मास चाहिँ सानो एम हो, 10 केजी 15 केजी जति पनि हुनसक्छ। भनेपछि नम्बर अफ मोल कति हो भनेर निकाल्नु पर्यो भने के गर्नुपर्छ त मैले यसको 1 मोल ग्यासको मास कति हुन्छ त्यो मासले डिभाइड गरिदियो भने के आउँछ त नम्बर अफ मोल आउँछ है। 1 मोल ग्यासको मास चाहिँ एम हो भने एन नम्बर अफ मोल छ, त्यहाँ एन नम्बर अफ मोल छ भने एन इन्टु एम
के हुन्छ त त्यसको मास हुन्छ है। भनेपछि कति मोल छ त्यो त थाहा छैन, तर मास चाहिँ कति छ, सानो m छ भने यो मास र यो मास के गर्दिने, कम्पेयर गर्दिने। यहाँबाट के आयो त n इक्वल टु m/m। यो सानो सानो सानोतिनो युनिटरी मेथड गर्न सकिन्छ आफै पनि। भनेपछि हाम्रो रिलेसन कहाँ पुग्यो भन्दाखेरि PV इक्वल टु NRT को ठाउँमा हामीले के लेख्न पाइयो भन्दाखेरि PV इक्वल टु MRT/m लेख्न पाइयो है। m भनेको मास अफ ग्यास हो, मास अफ ग्यास टेकन हो, र ठुलो m भनेको के हो भन्दाखेरि 1 मोल ग्यासको मास हो ठुलो m भनेको। भनेपछि यहाँ भनेको हाम्रो r र यो m दुईटै के हुन्छ, कन्स्टेन्ट हुन्। अब एउटा पर्टिकुलर ग्यासको लागि त्यसको 1 मोलको मास पनि के हुन्छ त, कन्स्टेन्ट हुन्छ, से भ्यालु है। यहाँ चाहिँ हाम्रो चाहिँ के कुन भेरिएबल भयो भन्दाखेरि प्रेसर एउटा चेन्ज हुने टर्म भयो भेरिएबल, भोल्युम पनि एउटा चेन्ज हुने टर्म भयो भेरिएबल, यो मास कति लिएछ यो पनि मास हाम्रो भेरिएबल भयो, आर जतिखेर पनि के भयो, कन्स्टेन्ट भयो, र यो m चाहिँ कन्स्टेन्ट भयो। एउटा पर्टिकुलर ग्यासको लागि मोलिकुलर मास चाहिँ के भयो त, कन्स्टेन्ट भयो, र t भनेको के भयो, हाम्रो भेरिएबल भयो। भन्छ यहाँ r/m लाई चाहिँ r को कन्स्टेन्टले डिफाइन गरौँ, त्यो भनेको सानो r। यो सानो r भनेको के हो त, r/m हो। PV इक्वल टु MRT, र यो सानो r को भ्यालु निकाल्न सकिन्छ। r/m लाई के भन्यो, सानो r भनेको के भयो त, हाम्रो ग्यास कन्स्टेन्ट पर युनिट मोलार मास। यो m लाई के भन्छ, मोलार मास भन्छ है। मोलिकुलर मास एक्सप्रेस्ड इन ग्राम लाई के भन्छ, मोलार मास भन्छ। अब यदि चाहिँ मैले 1 kg मास युज गरेछु भने मेरो के हुन्छ, PV इक्वल टु RT हुन्छ। ग्यास कन्स्टेन्ट, अब ग्यास कन्स्टेन्टले चाहिँ एउटा कुरा के देखाउँछ भन्दाखेरि यसले चाहिँ यो फर्मुलाबाट R इक्वल टु PV/NT आयो नि। यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि ग्यास कन्स्टेन्टले चाहिँ एउटा सिम्पल कन्स्टेन्ट मात्रै नभएर यसले के देखाइरह भन्दाखेरि इट इज द अमाउन्ट अफ वर्क डन पर मोल पर युनिट केल्भिन। यसको मिनिङ के भयो भन्दाखेरि 1 मोल ग्यास मैले यदि लिए भने 1 मोल ग्यास मैले यहाँ लिएछु भने त्यो ग्यासले मैले 1 डिग्री सेन्टिग्रेडले हिट गरिदिएँ। 1 डिग्री सेन्टिग्रेडले टेम्परेचर इन्क्रिज गरिदिएँ। यसको टेम्परेचर T1 थियो, मैले हिट बाहिरबाट हिट दिएर चाहिँ के गरिदिएँ भन्दाखेरि 1 डिग्री सेन्टिग्रेड विच इज इक्विभ्यालेन्ट टु 1 केल्भिन मैले चेन्ज गरिदिएँ, इन्क्रिज गरिदिएँ टेम्परेचर भने के हुन्छ त, यसको टेम्परेचर इन्क्रिज हुने बित्तिकै यसको भोल्युम इन्क्रिज हुन्छ। भोल्युम इन्क्रिज हुन्छ भने के हुन्छ, यो पिस्टन यता सर्छ, यो पिस्टन के हुन्छ, मुभ हुन्छ, डिस्प्लेस हुन्छ यतापट्टि है, भोल्युम इन्क्रिज हुन्छ। ठिक छ, र यो मुभ हुँदाखेरि के हुन्छ त, एउटा कन्स्टेन्ट प्रेसरमा मुभ हुन्छ। भन्नको मतलब यो मुभ भइरहेछ त के भइरहेछ, फोर्सले यसलाई मुभ गरिरहेछ है। त्यो फोर्स भनेको कन्स्टेन्ट प्रेसरबाट है, एउटा कन्स्टेन्ट प्रेसरमा चाहिँ यो मुभ भइरह, किनभने बाहिरको प्रेसर त कन्स्टेन्ट छ, बाहिरको प्रेसर चेन्ज भएन। भनेपछि यो पिस्टनको मुभमेन्ट जुन छ त्यो मुभमेन्ट केमा भयो त, एउटा कन्स्टेन्ट प्रेसरमा भयो। भनेपछि यहाँ के भयो त, यो पिस्टनलाई मुभ हुँदा जुन वर्क डन भयो त्यो वर्क डन कसले गर्यो त, एउटा कन्स्टेन्ट प्रेसरमा भयो क्या। यो वर्क डन केमा भयो त, एउटा कन्स्टेन्ट प्रेसरमा यो वर्क डन भयो है। र यो वर्क डन इज इक्वल टु नै के भयो त, हाम्रो जुन यो वर्क डन हुन्छ त्यो वर्क डन नै केसँग बराबर हुन्छ भन्दाखेरि R सँग बराबर हुन्छ। कुरा बुझिन्छ, यहाँ R सँग बराबर हुन्छ। यहाँ अलिकति उस भयो, यहाँ चाहिँ PV भनेको चाहिँ जेनरली यो चाहिँ ऊ होइन है, वर्क डन एक्ज्याक्टली यो चाहिँ होइन। यहाँ जुन इन्क्रिज भएको हुन्छ भोल्युम, जस्तै यो पिस्टन मुभ भयो, यहाँदेखि मुभ भएर चाहिँ यहाँ गयो भने जति भोल्युम इन्क्रिज भएको छ
डेल्टा भी जति भोल्युम इन्क्रिज भएको छ वर्क डन भनेको पी इन्टु डेल्टा भी नै वर्क डन हुन्छ है। एक्चुअलमा यो के हो भन्दाखेरि इक्वेसन हो, फर्मुला भन्दा पनि यो के हो त इक्वेसन हो है, जसमा चाहिँ पी पनि एउटा भेरिएबल हो, भी पनि एउटा भेरिएबल हो, एन पनि भेरिएबल हो, आर कन्स्टेन्ट हो र टी पनि के हो त भेरिएबल हो, एकअर्कासित इन्टर रिलेटेड है। यो भेरिएबलले डिफ्रेन्ट भ्यालुमा चाहिँ यिनीहरू के हुन्छ सेटिस्फाई हुन्छ है। भन्नाले एउटा पर्टिकुलर P1 मा चाहिँ एउटा पर्टिकुलर भोल्युम V1, एउटा पर्टिकुलर नम्बर अफ मोल आर कन्स्टेन्ट भयो, टेम्परेचर T1 ठीक छ। त्यस्तै एउटा पर्टिकुलर P2 भोल्युम V2 N2 R T2 फर्मुला र इक्वेसनमा अलि फरक हुन्छ है, रिलेसन त आयो है, तर यो के हो त भेरिएबल भएर चाहिँ यो इक्वेसन हो, यो ग्राफबाट आएको उसो ग्राफ बुझिन्छ। जस्तै पिभी इक्वल टु कन्स्टेन्ट आएको थियो बोइल्स लमा है, पिभी इक्वल टु कन्स्टेन्ट यो चाहिँ फर्मुला होइन, अब पी इक्वल टु समटाइम के टाइम्स भी हुन्छ यसरी, र अर्को पी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, भी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर, भी इक्वल टु केटी होइन। यो के हो त भन्दाखेरि ग्राफबाट आएको के हो त इक्वेसन हो यो है। यो पी भनेको एउटा भेरिएबल हो, पी यता गयो, भी भनेको अर्को भेरिएबल हो, यसको इक्वेसनको यसरी फरक फरक भी को भ्यालुमा फरक फरक पी को उस आउँछ है। यो लाइनको इक्वेसन भनेको यसले दिन्छ, यो इक्वेसन हो फर्मुला भन्दा पनि है। त्यस्तै भी डाइरेक्टली प्रोपोर्सनल टु टीमा जुन छ टेम्परेचर र भोल्युम जुन यसरी गरेर जुन यसरी आउँछ हो, यो पनि के हो त एउटा इक्वेसन हो। यो लाइनको एउटा पर्टिकुलर टेम्परेचरमा पर्टिकुलर उस हुन्छ भनेर, भोल्युम हुन्छ भनेर, फरक फरक टेम्परेचरमा फरक फरक भोल्युम। त्यस्तै पिभी इक्वल टु एनआरटी छ, त्यो पनि के हुन्छ त एउटा इक्वेसन हुन्छ, तर यसमा चाहिँ भेरिएबल कतिवटा छन् भन्दाखेरि 4वटा भेरिएबल छन् है। भोल्युम के अनुसार चेन्ज हुन्छ भन्दाखेरि प्रेसर अनुसार चेन्ज हुन्छ, टेम्परेचर अनुसार चेन्ज हुन्छ, नम्बर अफ मोल अनुसार चेन्ज हुन्छ। अनि 4वटा भेरिएबल एकैचोटि प्लट गर्न सकिँदैन, एकैचोटि प्लट गर्न नसकेपछि हामीले यो एनलाई हामीले कन्स्टेन्ट राख्यौँ, एउटा पर्टिकुलर मास लियौँ, त्यो मासलाई लिए पछाडि हामी चाहिँ एन कन्स्टेन्ट छ भने अब 3वटा मात्रै भेरिएबल भए, प्रेसर भोल्युम र टेम्परेचर चाहिँ भेरिएबल भए। एकातिर मैले के राखिदिएँ प्रेसर राखिदिएँ, एकातिर मैले के राखिदिएँ टेम्परेचर राखिदिएँ र भोल्युम मैले प्लट गरेँ। एउटा प्रेसर र एउटा टेम्परेचरको उसमा चाहिँ भोल्युम एउटा पर्टिकुलर आयो, यसरी भ्यालु प्लट गरेँ भने मेरो के आउँछ त एउटा ग्राफ आउँछ। यो चाहिँ 2D ग्राफ हुन्छ, 2D भन्नाले 3D यसरी हुन्छ, एउटा सर्फेस आउँछ, लाइन आउँदैन कि, जस्तै यहाँ लाइन आयो नि, यहाँ हो, यहाँ चाहिँ लाइन आउँदैन, सर्फेस आउँछ। 3वटा भेरिएबल भयो भने ग्राफ कस्तो खाले आउँछ भन्दाखेरि यस्तो खाले आउँछ है। भनेपछि एउटा पर्टिकुलर भ्यालु अफ एक्समा, एउटा पर्टिकुलर भ्यालु अफ एक्समा र एउटा पर्टिकुलर भ्यालु अफ वाईमा जेडको कति हुन्छ भ्यालु, त्यो हेरेर चाहिँ हामी उ गर्छौँ। जस्तै एक्सको एउटा पर्टिकुलर भ्यालुमा होइन र जेडको चाहिँ पर्टिकुलर भ्यालुमा, वाईको एउटा पर्टिकुलर भ्यालुमा जेडको भ्यालु कति है यो छ। त्यस्तै अर्को एउटा पर्टिकुलर भ्यालु अफ एक्समा, अर्को एउटा पर्टिकुलर भ्यालु अफ एक्समा र पर्टिकुलर भ्यालु अफ वाईमा जेडको भ्यालु कति छ है। जेड यसरी सिधा ल्याउने वाईतिर र यसको सिधा यसरी ल्याउने है, गर्दाखेरि यो जेडको भ्यालु चाहिँ के छ यहाँ भन्दाखेरि यसको यसलाई लिभ गरौँ, अर्को ग्राफ देखाउँछु मैले।
यहाँ 3D ग्राफ देखिएछ, यहाँ हेर्न सकिन्छ है। 3D ग्राफ यो तीनवटा भेरिएबल भएको हो। एक्स र वाई दुवैतिर चाहिँ भएको भ्यालु उ गरेर चाहिँ हामीले चाहिँ जेडमा चाहिँ भ्यालु उ राख्छौँ है। जस्तै एक्सको भ्यालु राख्दाखेरि वाईको भ्यालु आउँथ्यो नि 2Dमा, त्यस्तै 3Dमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा भेरिएबल एक्स र वाईको भ्यालु अनुसार जेडको भ्यालु निकालिन्छ र बल्ल प्लोट गरिन्छ। यस्तो ग्राफ आउँछ यी, हेर्न सकिन्छ यहाँ राम्रोसित है। यस्तो सर्फेस आउँछ, एउटा चद्दर जस्तो सर्फेस आउँछ, यहाँ हेर्न सकिन्छ है। यहाँ पनि हेर्न सकिन्छ है ग्राफहरू। भनेपछि यो आरले वर्क डन सर्क डन दिँदैन है। यो पिभी भनेको वर्क डन पनि होइन, यहाँ यो पिभी भनेको वर्क डन होइन, यहाँ कुरा बुझिन्छ कि बुझ्दैन। पिभी भनेको वर्क डन भनेको के हो, पी इन्टु डेल्टा भी भनेको वर्क डन हो। प्रेसरले एउटा भोल्युम चेन्ज गरेको हुनुपर्छ। यहाँ भी भनेको के हो त, एउटा कुनै पर्टिकुलर भोल्युम हो जुन भोल्युममा प्रेसर पी छ है। अब त्यो भोल्युम चेन्ज हुन्छ, प्रेसर पनि भोल्युम चेन्ज भएर अर्को भोल्युम हुन्छ V2 है। यहाँ चेन्ज आउनु पर्यो। वर्क डनमा के आउँछ, चेन्ज आउँछ, चेन्ज इन भोल्युम आउँछ है। यहाँ चाहिँ के हुन्छ, यो भीमा के आउँछ त, कि त V1 आउँछ कि त V2 आउँछ। भीको कुनै एउटा पर्टिकुलर भ्यालु आउँछ, चेन्ज आउँदैन है। त्यही भएर यिनीहरू के हुन्छ, यो एउटा इक्वेसन हो जहाँ चाहिँ पी पनि एउटा भेरिएबल हो, भी पनि एउटा भेरिएबल हो। त्यही भएर चाहिँ यसलाई चाहिँ फर्मुला चाहिँ वर्क डनको फर्मुला मान्न सकिँदैन। अब चाहिँ हाम्रो चाहिँ ग्यास कन्स्टेन्ट, यसको युनिट हामीले निकालिसकेछौँ। यसको युनिट जुल पर मोल पर केल्भिन है। अब जस्ट युनिट मात्रै सम्झे भइहाल्यो, धेरै वर्क डन सर्क डन भनेर सम्झिन चाहिँ पर्दैन यसलाई। अब न्युमेरिकल भ्यालु अफ आर, आरको भ्यालु चाहिँ कसरी डिटर्माइन गर्ने त। अब आरको भ्यालु चाहिँ मैले त्यहाँ अघि 8.31 लेखेको थिएँ आरको भ्यालु, हो त्यो निकाल्छौँ अब हामी। ल न्युमेरिकल भ्यालु अफ आर, आरको न्युमेरिकल भ्यालु अब कसरी पत्ता लगाउने भन्दाखेरि हामीलाई त आर इक्वल टु के थाहा छ, पी थाहा छ, भी थाहा छ, आर इक्वल टु पिभी बाई एनटी हो हैन। अब एउटा पर्टिकुलर टेम्परेचर र पर्टिकुलर प्रेसर र पर्टिकुलर नम्बर अफ मोलमा कुनै ग्यासको कति भोल्युम भी हुन्छ त्यो पत्ता लगाइदिएपछि आर त आइहाल्यो है। र हामीले चाहिँ यो हामीलाई के थाहा भन्दाखेरि कुनै पनि ग्यासको है, कुनै पनि ग्यासको 1 मोलको ग्यासको है टेम्परेचर 0 डिग्री सेन्टिग्रेड र प्रेसर चाहिँ 1 एटमोस्फेरिक प्रेसर, यो मेजर गरेको कुरा हो। 1 एटमोस्फेरिक प्रेसर एक्सपेरिमेन्ट गरेर फाइन्ड आउट गरेको कुरा हो है। 0 डिग्री सेन्टिग्रेड र 1 एटमोस्फेरिक प्रेसरको कन्डिसनमा एक्सपेरिमेन्ट गर्दाखेरि जुनसुकै ग्यास 1 मोल हुन पर्यो। जुनसुकै ग्यास, चाहे त्यो O2 ग्यास होस्, चाहे त्यो H2 ग्यास होस् है, चाहे तर त्यो के हुनु पर्यो, आइडियल ग्यास हुनु पर्यो है। आइडियल ग्यास हुनु पर्यो। H2O लिएर काम छैन, वाटर भेपर लिएर काम छैन, ठिक छ। आइडियल ग्यास हुनु पर्यो। 1 मोल ग्यास लिँदाखेरि के हुन्छ, त्यसले भोल्युम अकुपाई गर्छ 22.4 लिटर भोल्युम अकुपाई गर्छ है। जुनसुकै ग्यासले 22.4 लिटर भोल्युम अकुपाई गर्छ। कतिमा 0 डिग्री सेन्टिग्रेड र 1 एटमोस्फेरिक प्रेसर र कति हुनु पर्यो त 1 मोल ग्यास। 1 मोल ग्यासले जहिलेसुकै 22.4 लिटर अकुपाई गर्छ भोल्युम, जुनसुकै होस्, फेरि चाहे त्यो अक्सिजन होस्, चाहे हाइड्रोजन होस्, चाहे SO2 होस्। जति हेभी भए पनि है, जति हेभी भए पनि के हुनु पर्यो भन्दाखेरि चाहे त्यो SO2 ग्यास होस्, CO2 ग्यास होस्, हामीलाई मतलब छैन। त्यसको भोल्युम के हुन्छ त 22.4 लिटर नै हुन्छ है।
भनेपछि हामीलाई त के थाहा छ, भोल्युम थाहा छ है। भनेपछि हामीले यो आर निकाल्नको लागि हामी धेरै पर जानु परेन। हामीले चाहिँ 0 डिग्री सेन्टिग्रेड र प्रेसर 1 एटमोस्फेरिक प्रेसर र 1 मोल राखेर चाहिँ हामीले भोल्युम थाहा छ भनेपछि हामीले आर निकाल्न सक्यौँ है। फेरि यो होइन कि हामीले चाहिँ 0 डिग्री सेन्टिग्रेड बाहेक अरू राखेर चाहिँ आरको भ्यालु निकाल्न सकिँदैन, होइन। हामीले चाहिँ 5 डिग्री सेन्टिग्रेडमा पनि एक्सपेरिमेन्ट गरेर है, 20 डिग्री सेन्टिग्रेडमा पनि एक्सपेरिमेन्ट गरेर प्रेसर चाहिँ आफै 2 एटमोस्फेरिक प्रेसर जति प्रेसर राखेर पनि हामीले गर्न सकिन्छ। तर हामीले चाहिँ 2 एटमोस्फेरिक प्रेसर 20 डिग्री सेन्टिग्रेड टेम्परेचर नम्बर अफ मोल चाहिँ 2 मोल ग्यास जति युज गरेर पनि हामीले एक्सपेरिमेन्ट गरेर चाहिँ हामीले भोल्युम फाइन्ड आउट गर्नु पर्यो। भोल्युम फाइन्ड आउट गर्नु पर्यो र यिनै भ्यालुहरू सबै पुट गरेर चाहिँ हामीले आरको भ्यालु निकाल्न सकिन्छ है। टेम्परेचर 0 नै, यहाँ टेम्परेचर चाहिँ केल्भिन स्केलमा राख्नुपर्छ, अलरेडी भनिसकेको हो। टी भनेको के हो, केल्भिन स्केलको टेम्परेचर हो। त्यही भएर हाम्रो चाहिँ 0 डिग्री सेन्टिग्रेडमा गरेको एक्सपेरिमेन्ट भनेको चाहिँ हाम्रो 273 केल्भिन हो है। त्यही भएर हामीले टेम्परेचरको ठाउँमा 273 राख्छौँ है। र हाम्रो चाहिँ 2 मोल ग्यासको चाहिँ कति हुन्छ भोल्युम, अब चाहे यो होस् चाहे यो होस् है। 2 मोल भनेपछि सबैको भोल्युम एउटै हुन्छ। 22.4 लिटर हुन्न अहिले, किनभने हाम्रो टेम्परेचर 20 डिग्री सेन्टिग्रेड छ, प्रेसर 2 एटिएम छ। त्यही टेम्परेचर त्यही प्रेसर अनुसार के हुन्छ, भोल्युम हुन्छ। त्यो भोल्युम फाइन्ड आउट गर्नु पर्यो है, फाइन्ड आउट गर्नु पर्यो। र चाहे त्यो भोल्युम O2 को होस् चाहे त्यो हाइड्रोजनको होस्, 2 मोल लेछ भने के हुन्छ त, 2 मोल अक्सिजन लेछ चाहे 2 मोल हाइड्रोजन लेछ, दुवैको मास दुवैको भोल्युम के हुन्छ, सेम हुन्छ है। 20 डिग्री सेन्टिग्रेडमा कन्डिसन चाहिँ सेम हुनु पर्यो। अक्सिजनको लागि पनि 20 डिग्री सेन्टिग्रेड, हाइड्रोजनको लागि पनि 20 डिग्री सेन्टिग्रेड। अक्सिजनको लागि पनि 2 एटमोस्फेरिक प्रेसर, हाइड्रोजनको लागि पनि 2 एटमोस्फेरिक प्रेसर। अक्सिजन पनि 2 मोल ग्यास लेछौँ, हाइड्रोजन पनि 2 मोल ग्यास लेछौँ भने दुवैको भोल्युम के हुन्छ त, सेम हुन्छ। हामीसित हाइड्रोजन अक्सिजनसित मतलब छैन, SO2 CO2 यिनीहरूसित केही मतलब छैन, भोल्युम चाहिँ सेम हुन्छ यदि नम्बर अफ मोल सेम छ भने र बाँकी कन्डिसनहरू पनि सेम छ भने, प्रेसर टेम्परेचर कन्डिसनहरू सेम छ भने भोल्युम के हुन्छ त, सेम हुन्छ। र यसरी हामीलाई भोल्युम यसरी पत्ता लगाउनु भन्दा हामीले अलरेडी थाहा छ 22.4 लिटर हुन्छ भनेर। 0 डिग्री सेन्टिग्रेड र 1 एटमोस्फेरिक प्रेसरमा चाहिँ जुनसुकै ग्यासको 1 मोल ग्यास लियो भने 22.4 लिटर हुन्छ भन्ने कुरा थाहा भइसके पछाडि हामीले आर निकाल्नको लागि हामीले के कन्डिसन राख्छौँ भन्दाखेरि टेम्परेचर 0 डिग्री सेन्टिग्रेड, प्रेसर चाहिँ 1 एटिएम र एन चाहिँ 1 मोल राख्छौँ। भोल्युम पनि थाहा छ 22.4 लिटर हो। त्यही भएर आर इक्वल टु हाम्रो के भयो, फेरि प्रेसर भनेको 1 एटिएम भनेको हाम्रो चाहिँ केमा हुनु पर्यो, न्युटन पर मिटर स्क्वायरमा हुनु पर्यो है। प्रेसर निकाल्नलाई हामीले एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर अफ ग्यास भनेको चाहिँ हाम्रो के हुनु पर्यो त, 1 एटमोस्फेरिक प्रेसर हुनु पर्यो। त्यो भनेको कति हो, 760 mmHg हो है। 760 mmHg लाई 1 एटमोस्फेरिक प्रेसर भन्छ। 760 mmHg भनेको के हो भन्दाखेरि एउटा डिभाइस हुन्छ ब्यारोमिटर, जुन चाहिँ प्रेसर नाप्नलाई बनाइएको हुन्छ। एटमोस्फेरिक प्रेसर नाप्नलाई बनाइएको हुन्छ ब्यारोमिटर, यसभित्र मर्करी हुन्छ। त्यो ब्यारोमिटरको रिडिङ 760 छ भने के हो त, त्यो 1 एटमोस्फेरिक प्रेसर हो है। किनभने त्यो 1 एटमोस्फेरिक प्रेसर सी लेभलमा गएर, सी लेभल भनेको थाहा छ, यो अर्थ भयो है। अर्थमा के छ, यसरी यस्तो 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 छ, फेरि यस्तो यस्तो खाडुलो छ हैन। भनेपछि पानीको है, समुद्रले के गरेको छ भन्दाखेरि एउटा स्फियर जस्तो बनाएको हो। यसरी यो खाल्टो भयो है। समुद्र पानीले के गर्छ त, एउटा लेभल बनाउँछ यसरी है। अब धेरै यो अल्को त छैन होला, यो मैले हातै अल्को गराइदिएँ।
अर्थमा कस्तो हो भन्दाखेरि अलिकति हिल पनि छ यसरी र अलिकति यस्तो गल्छी पनि यसरी ट्रेन्च पनि छ है। भनेपछि यो टपमा गएर हिलको टपमा गएर प्रेसर अर्कै हुन्छ, प्रेसर एल्टिट्युडमा डिपेन्ड गर्छ है। र यसको चाहिँ प्रेसर यहाँ चाहिँ के हुन्छ एकदमै धेरै हुन्छ डेप्थमा, जति तल गयो त्यति धेरै हुन्छ, जति माथि गयो त्यति। भनेपछि एउटा रिफरेन्स लेभल कहाँ लिने भन्दाखेरि समुद्रको सतह भनेको अब पानी चारैतिर पानी भयो भने के हुन्छ एउटा लेभल बनाइदिएको हुन्छ पानीले है। त्यो लेभल भनेको पानी कहिले पनि धेरै यसरी पानीले यस्तो पहाड जस्तो बनाएर बस्न सक्दैन नि। त समुद्रको एउटा के छ त लेभल छ, त्यो लेभल भनेको के हुन्छ रिफरेन्स लेभल भनिन्छ। त्यो लेभल भनेकै यो स्फियर हो के, यो पानीको लेभल हो। यो पानीले यसरी पहाड जस्तो बनाएर त बस्न सक्दैन हैन। त यो पानीको लेभल नै के हो सी लेभल हो। सी लेभल भनेको समुद्रकै यो लेभल हो है। त यो लेभलमा यो रिफरेन्स लेभलमा यो लेभलमा प्रेसर हामीले रिफरेन्स मानिन्छ है। र यो लेभलमा चाहिँ ठ्याक्कै यो सर्फेस है, सी लेभल भनेको अर्थको क्रस्ट हो के, अर्थको सर्फेस रेडियस अनुसार, अर्थको जुन रेडियस हामीले मानेछौँ त्यो रेडियस अनुसार अर्थको सर्फेस अथवा अर्थको क्रस्ट हो, त्यो भनेको सी लेभल हो है। र यो यसमा चाहिँ हामीले चाहिँ ब्यारोमिटर ब्यारोमिटर भन्ने डिभाइस लगाएर नापेर हामीले चाहिँ के पायौँ भन्दाखेरि ब्यारोमिटरको जुन यहाँ मर्करी युज हुन्छ है, ब्यारोमिटरको रिडिङ कहाँ आयो भन्दाखेरि 760 mm आयो, 760 mm आयो ब्यारोमिटरको रिडिङ है। र यसको 760 mm आयो भन्नुको मतलब 760 प्रेसर हो त हैन नि, 760 प्रेसर हैन। यसले चाहिँ एमएम चाहिँ रिडिङ हो, एचजी चाहिँ केही पनि हैन है, यो चाहिँ युनिट हैन है, यो चाहिँ मर्करी भनेको हो ठीक छ। अब यो मर्करीले एक्जर्ट गरेको प्रेसर 760 mm जुन छ है, त्यो भनेको मर्करीले एक्जर्ट गरेको प्रेसर भनेको मर्करीको वेट हैन। मर्करी यहाँ कति छ, कति लेभलसम्म छ भनेपछि 760 mm सम्म मर्करी छ भनेपछि त्यसको फोर्स अपन एरिया नै के भयो त त्यसले एक्जर्ट गरेको प्रेसर भयो हो कि हैन। यो मर्करीले एक्जर्ट गरेको प्रेसर भनेको के हो, त्यसको फोर्स अपन एरिया, फोर्स भनेको के हो त्यसको वेट हो है। यसको मर्करीको वेट नै के भयो त त्यसको फोर्स भयो है। भनेपछि एरिया वेट भनेको के हो mg भयो बाई एरिया। भनेपछि यो मास भनेको के भयो त डेन्सिटी इन्टु भोल्युम लेख्न पाएँ कि पाएन मासलाई है। मर्करीको मास कति डेन्सिटी इन्टु भोल्युम जी बाई एरिया। भनेपछि भोल्युम यहाँ भोल्युमलाई एरिया इन्टु यो हाइट, मर्करीको हाइट है फेरि। यो एरिया भनेको के हो जुन यो मर्करीको लेभल हुन्छ यसरी यो ट्युब भित्र चाहिँ मर्करीको जुन लेभल हुन्छ यसरी, एरिया भनेको यो एरिया भयो क्या, क्रस सेक्सन एरिया भयो, क्रस सेक्सन एरिया अफ द ट्युब भने पनि भयो है। र भोल्युम भनेको के आयो त मर्करीको भोल्युम भनेको त्यही एरिया, त्यही क्रस सेक्सन एरिया इन्टु हाइट, मर्करीको लेभल। त्यो हाइट भनेको के हो मर्करीको लेभल हो ठीक छ। ए भयो, ए र ए क्यान्सल भयो, के आयो त रो एच जी। अब यो एच भनेको के हो त मर्करीको हाइट हो, लेभल हो, त्यो भनेको 760 mm बनेछ, त्यसलाई मिटरमा लानु पर्यो, 760 इन्टु 10⁻³ मिटर भयो। र डेन्सिटी के को डेन्सिटी हुन पर्यो, मर्करी युज भएको छ त्यही भएर मर्करीको डेन्सिटी हुन पर्यो। र जी भनेको के हो एक्सिलरेसन ड्यू टु ग्राभिटी 9.8 भयो है। भनेपछि हाम्रो के आयो त प्रेसर इक्वल टु रो एच जी, यहाँबाट आछ यी रो एच जी, यहाँ चाहिँ प्रेसर इक्वल टु रो एच जी। भनेपछि डेन्सिटी अफ मर्करी कति छ, मर्करीको डेन्सिटी एसटिपीमा, एसटिपी भनेको स्ट्यान्डर्ड टेम्परेचर प्रेसर, स्ट्यान्डर्ड टेम्परेचर कसलाई स्ट्यान्डर्ड टेम्परेचर मानिन्छ, कसलाई स्ट्यान्डर्ड प्रेसर मानिन्छ भन्दाखेरि सी लेभलको प्रेसरलाई स्ट्यान्डर्ड प्रेसर मानिन्छ
र 0 डिग्री सेन्टिग्रेडलाई स्ट्यान्डर्ड टेम्परेचर मानिन्छ। कुनै पनि एक्सपेरिमेन्टमा पनि हामीले स्ट्यान्डर्ड एउटा रिफरेन्स कसलाई मानिन्छ भन्दाखेरि 0 डिग्री सेन्टिग्रेड टेम्परेचर र 1 एटमोस्फेरिक प्रेसरलाई स्ट्यान्डर्ड प्रेसर मानिन्छ। त्यही अनुसार हाम्रो एक्सपेरिमेन्टहरू हुन्छ। र डेन्सिटी अफ मर्करी चाहिँ त्यो स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा चाहिँ 13600 हुन्छ, 13600। र डेन्सिटी 13600 अनि हाइट चाहिँ हाम्रो कति आएछ मिटरमा लेख्नु पर्ने छ 760 × 10⁻³ मिटर र जी 9.8 भयो। त्यो गर्दाखेरि कति आयो भन्दाखेरि प्रेसर 1.013 × 10⁻6 आयो। यो नै के हो त हाम्रो प्रेसर हो। कुन प्रेसर हो हाम्रो 1 एटमोस्फेरिक प्रेसर न्यूटन पर मिटर स्क्वायरमा, यो हाम्रो प्रेसर हो। अब प्रेसर पत्ता लगाउन सकिन्छ ब्यारोमिटर युज गरेर। ब्यारोमिटरबाट कसरी प्रेसर पत्ता लगाउँछ भन्दाखेरि यसरी पत्ता लगाउँदो रहेछ। ब्यारोमिटरको रिडिङ लिन्छ, रिडिङ भनेको त्यसको हाइट हो, ब्यारोमिटरको मर्करीको लेभलको हाइट हो, र त्यसरी प्रेसर पत्ता लाग्छ। ल भनेपछि अब हाम्रो प्रेसर आइसक्यो। हाम्रो टेम्परेचर पनि स्ट्यान्डर्ड टेम्परेचर 273 केल्भिन हामीलाई थाहा छ, किनभने यो फर्मुलामा जुन टी छ त्यो टी चाहिँ के हो त हाम्रो केल्भिनमा हो। त्यही भएर 0 डिग्री सेन्टिग्रेड हाम्रो चाहिँ 0 डिग्री सेन्टिग्रेडमा चाहिँ हाम्रो भोल्युम थाहा छ 22.4 लिटर हो भनेर, र त्यही 0 डिग्री सेन्टिग्रेडको हामीले टेम्परेचर चाहिँ 273 केल्भिन भनेर राख्छौँ 0 डिग्री सेन्टिग्रेडलाई। र 22.4 लिटर हो हैन, यो एक्सपेरिमेन्ट गरेर फाइन्ड आउट गरिएको हो 1 मोल ग्यासको। र त्यो लिटरमा युज गर्न त सकिएन, यहाँ केमा गर्नु पर्यो त मिटर क्युबमा कन्भर्ट गर्नु पर्यो। भनेपछि 22.4 लिटरको कति मिटर क्युब हुन्छ त 22.4 × 10⁻³ मिटर क्युब हुन्छ। र अब हामीले सबै यहाँ पुट गरिदिउँ त। आर को भ्यालु कति आउँछ त, आर को भ्यालु आउँछ हाम्रो आर इक्वल टु प्रेसर हाम्रो 1.013। यो भनेको 1 एटमोस्फेरिक प्रेसर है। 1 एटमोस्फेरिक प्रेसर भन्यो भने ठ्याक्क यो भ्यालु सम्झिनु पर्यो, नत्र नि इक्जाममा चाहिँ क्वेसनमा दिएको हुन्छ जेनरली प्रेसर चाहिँ 1 एटमोस्फेरिक प्रेसरको भ्यालु चाहिँ दिएको हुन्छ, तर चाहिँ दिएन भने पनि यो चाहिँ सम्झिनुपर्छ। 1.013 × 10⁻⁴ कति छ 6 छ, 10⁵ होला सायद, मैले यो मिस्टेक गरेँ। यहाँ चाहिँ 5 हो, 10⁵ हो, यो 5 भयो। भोल्युम कति हुन्छ अरे हाम्रो भोल्युम 22.4 × 10⁻³ मिटर क्युब। नम्बर अफ मोल 1 मोल, 1 मोल ग्यासको भोल्युम हो यो। यो भोल्युम चाहिँ कतिखेर हो यो प्रेसरमा हो, टेम्परेचर कतिमा 273 केल्भिन टेम्परेचरमा यो भोल्युम हो। सबै ट्याक्क ट्याक्क हुनु पर्यो, यो भोल्युम चाहिँ निकाल्ने हो। कुन कतिखेरको भोल्युम हो भन्दाखेरि यो प्रेसरमा यो टेम्परेचरमा यो नम्बर अफ मोलको यति भोल्युम हो। यति भइसके पछाडि आर को भ्यालु आइसक्यो हाम्रो 8.31 जुल पर मोल पर केल्भिन भनेर आयो हाम्रो आर को भ्यालु है। अब यो आर को भ्यालु हामीले अरू बेला पनि हामीले निकाल्न सकिन्छ। जस्तै आर को भ्यालु चाहिँ मैले 1 एटमोस्फेरिक प्रेसरमा नलिएर चाहिँ मैले 2 एटमोस्फेरिक प्रेसर हैन, 2 एटमोस्फेरिक प्रेसर भनेको ठ्याक्क डबल हुन्छ 2 × 1.013 × 10⁵। र मैले 1 मोल नलिएर मैले 2 मोल लिन सक्छु, 3 मोल लिन सक्छु। सपोज मैले 3 मोल लिए भने, र टेम्परेचर पनि मैले 273 0 डिग्री सेन्टिग्रेड नलिएर मैले चाहिँ 20 डिग्री सेन्टिग्रेड रुम टेम्परेचरमा पनि एक्सपेरिमेन्ट गर्न सक्छु। सपोज मेरो रुमको टेम्परेचर हो 20 डिग्री सेन्टिग्रेड भने यसमा 20 जोड्दाखेरि कति हुन्छ 70 80 90 293 केल्भिन 20 डिग्री सेन्टिग्रेडको है, 2 एटमोस्फेरिक प्रेसरको र 3 मोलको। अब यसको भोल्युम कति हुन्छ त्यो थाहा हुनु पर्यो। आर को भ्यालु यसरी पनि निकाल्न सकिन्छ, भोल्युम मात्रै थाहा हुनु पर्यो। ठिक छ।
यो टेम्परेचर, यो प्रेसर र यति मोलको भोल्युम कति हुन्छ त्यो थाहा भएपछि R को भ्यालु जतिखेर पनि हामी निकाल्न सकिन्छ। र R को भ्यालु यहाँ निकालेपछि यहाँ जति आउँछ यहाँ पनि त्यति नै आउँछ, 8.31 नै आउँछ। भनेपछि R को भ्यालु जतिखेर पनि 8.31 हुन्छ भनेपछि हामीले अब यो R को भ्यालु यहाँ 8.31 राखेर चाहिँ हामीले यो V भोल्युम निकाल्न सकिन्छ। अब V भोल्युम थाहा छैन नि त, भनेपछि अब R को भ्यालु चाहिँ हाम्रो यो राखेर चाहिँ हामीले V को भ्यालु चाहिँ निकाल्न सकिन्छ। कुरा बुझ्यो? V कति हुन्छ अब यहाँबाट निकाल्न सकिन्छ। फेरि 2 × 1.013 × 10⁵ V बाई 3 × 273 भयो। यो दुवै यता जान्छ र V = कति हुन्छ त 8.31 × 3 × 273 डिवाइड बाई कति भयो, डिवाइड बाई 2 × 1.013 × 10⁵ भयो। यसरी भोल्युम पनि पत्ता लगाउन सकिन्छ। न्युमेरिकल भ्यालु अफ R आइसक्यो है। अब क्यालोरीमा कति हुन्छ त सिजिएस सिस्टममा, यो त जुल सिस्टममा भयो। R को भ्यालु क्यालोरी सिस्टममा निकाल्नु पर्यो भनेपछि 1 क्यालोरी भनेको कति हो त 4.2 जुल हो, 4.2 जुल हो है। भनेपछि जुललाई क्यालोरीमा कन्भर्ट गर्नलाई के गर्नु पर्यो त 4.2 ले डिवाइड गर्नु पर्यो। 1 जुल = 1/4.2 क्यालोरी लेख्न पाइयो। जुलको ठाउँमा यो गएर पुट गर्दै पनि भयो। ठिक छ, भनेपछि R = 8.31 छ त्यहाँ, 8.31 डिवाइड बाई 4.2 राखिदिने बित्तिकै जुल केमा गयो त क्यालोरीमा गयो। क्यालोरी पर मोल पर केल्भिन, पर केल्भिन भने पनि उही कुरा हो, पर डिग्री सेन्टिग्रेड भने पनि उही कुरा हो है। किनभने यहाँ जति पनि छन्, अब यहाँ पर केल्भिन नै भनौँ, चेन्जको कुरा थियो है। किनभने यहाँ हाम्रो सबै के थियो, चेन्जको कुराहरू थियो। हैन यो चाहिँ पर केल्भिन नै हुनुपर्छ। बुकमा चाहिँ क्यालोरी पर मोल पर डिग्री सेन्टिग्रेड लेख्दैछ यसरी है, तर यो होइन है, यो नै हो, पर केल्भिन नै हो। किनभनेदेखि हाम्रो चाहिँ यहाँ कुनै पनि डेल्टा टी भन्ने टर्म छैन क्या, डेल्टा टेम्परेचर भन्ने टर्म छैन। डेल्टा टेम्परेचर टर्म भएको भए हामीले चाहिँ एनालाइसिस गरेर है चेन्ज इन टेम्परेचर डिग्रीमा पनि सेन्टिग्रेडमा पनि त्यही हुन्छ, केल्भिनमा पनि त्यही हुन्छ, हामीले गर्न सकिन्छ। तर यहाँ के हो त पर्टिकुलर भ्यालुहरू हुन्, यिनीहरू भेरिएबल हुन्, पर्टिकुलर भ्यालु चाहिन्छ। ठिक छ, जस्तै मैले यहाँ टी को ठाउँमा मैले 273 हैन, मैले 5 डिग्री सेन्टिग्रेड को चाहिँ मैले 5 केल्भिन यो भ्यालु चाहिँ सेम पुट गर्न सक्दैन के। अहिले मैले यहाँ 0 पुट गरेको भए मिल्थ्यो त, मिल्थेन। तर डेल्टा टिटामा के हुन्छ भन्दाखेरि जहाँ डेल्टा टिटा भन्ने टर्म हुन्छ चेन्ज इन टेम्परेचर, त्यहाँ 5 डिग्रीको सेन्टिग्रेड को चेन्ज 5 केल्भिनको चेन्ज सेम हुन्छ, भ्यालुमा पनि के हुन्छ सेम हुन्छ क्या। त्यही भएर 5 डिग्री सेन्टिग्रेडमा पुट गर्दा पनि 5 नै गएर पुट गर्ने हो, केल्भिन स्केलमा पुट गर्दा पनि 5 नै लगाएर पुट गर्ने हो भ्यालु चाहिँ। तर यहाँ चाहिँ के भयो, डिग्री सेन्टिग्रेडमा मैले टी पुट गरेँ भने चाहिँ 0 पुट गर्नुपर्छ र केल्भिनमा पुट गर्नु पर्यो भने 273 पुट गर्नुपर्छ। त्यही भएर चाहिँ यहाँ केल्भिन नै हुनुपर्छ, डिग्री सेन्टिग्रेड भएर काम छैन। अब ग्यास कन्स्टेन्ट पर युनिट मास जुन सानो आर छ हो त्यो है, सानो आर जुन चाहिँ ग्यास कन्स्टेन्ट पर युनिट मास हो। ग्यास कन्स्टेन्ट भनेको यो आर हो, क्यापिटल आर, डिवाइड बाई मोलार मास गर्दै भने के आउँछ त पर युनिट मास भनेको पर युनिट मोलार मास भनेको है, त्यो भनेको ग्यास कन्स्टेन्ट सानो आर हो है। अब आर को भ्यालु के हुन्छ भन्दाखेरि सबै ग्यासको लागि के हुन्छ सेम हुन्छ है। आर को भ्यालु, ठुलो आर को भ्यालु के हुन्छ त सबै ग्यासको लागि सेम हुन्छ।
किन सेम हुन्छ त सबै ग्यासको लागि भन्दाखेरि सबै ग्यासले के गर्छ त सेम भोल्युम अकुपाई गरेको हुन्छ है। नम्बर अफ मोल सेम छ भने सबै ग्यासले के गर्छ त सेम भोल्युम अकुपाई गर्छ है। किन अरू कन्डिसन त सब सेम छ, टेम्परेचर प्रेसर अरू सब कन्डिसन सेम छ भने नम्बर अफ मोल पनि सेम छ भने के हुन्छ त उनीहरूको भोल्युम सेम हुन्छ है। त्यही भएर भोल्युम पनि सेम भयो, त्यही भएर चाहिँ आरको भ्यालु के भयो त सबै ग्यासको लागि सेम भयो, चाहे त्यो अक्सिजन होस् चाहे त्यो हाइड्रोजन होस् कार्बन डाइअक्साइड SO2 होइन। तर चाहिँ त्यो ग्यास के हुनु पर्यो आइडियल ग्यास हुनु पर्यो है। अब मलाई थाहा छैन फेरि यो कार्बन डाइअक्साइड SO2 चाहिँ आइडियल ग्यास हुन् कि होइनन् भन्ने कुरा मलाई थाहा छैन। आइडियल ग्यास भयो भने चाहिँ मैले इक्जाम्पलको लागि चाहिँ ग्यासहरू अब धेरै नाम थाहा छैन मलाई ग्यासहरूको है। त्यही भएर चाहिँ मैले इक्जाम्पलको लागि चाहिँ मैले लिइसकेको छु, तर चाहिँ मलाई आइडियल ग्यास हो कि होइन भन्ने कुरा चाहिँ मलाई थाहा छैन। वाटर भेपर चाहिँ आइडियल ग्यास होइन, त्यो चाहिँ पछि इन्जिनियरिङमा थर्मोडाइनामिक्समा पढ्दाखेरि चाहिँ वाटर आइडियल ग्यास होइन, त्यही भएर चाहिँ यस्तो यस्तो गरेर न्युमेरिकलहरू गर्नुपर्छ भनेर छुट्टै गरिन्छ है। अब तर यो सानो आर चाहिँ के हुन्छ त कन्स्टेन्ट फर पर्टिकुलर ग्यास, एउटा पर्टिकुलर ग्यासको लागि मात्रै के हुन्छ त कन्स्टेन्ट हुन्छ है। फेरि यो आर फेरि कन्स्टेन्टै होइन भन्ने होइन, एउटा कुनै पर्टिकुलर ग्यासको लागि चाहिँ कन्स्टेन्ट हुन्छ। जस्तै मैले एउटा सिलिन्डरमा अक्सिजन ग्यास लिएँ है, अक्सिजन ग्यासमा मैले एउटा फरक टेम्परेचरमा फरक प्रेसरमा चाहिँ कति भोल्युम हुन्छ भनेर निकाल्यो भने एउटा पर्टिकुलर मास अफ ग्यास लिएछु अक्सिजन भने मैले चाहिँ निकाल्न सक्छु यसरी है। यो आर चाहिँ एउटा कन्स्टेन्ट भ्यालु राखेर है। त्यतिखेर यो रिलेसनमा चाहिँ भेरिएबल के हुन् भन्दाखेरि प्रेसर भेरिएबल हो, भोल्युम भेरिएबल हो, टेम्परेचर भेरिएबल हो है। मास चाहिँ मैले एउटा पर्टिकुलर मास चाहिँ मैले लिएछु सिलिन्डरमा ग्यासको है, अक्सिजन ग्यास लिएछु र मैले एउटा कन्स्टेन्ट भ्यालु आर चाहिँ युज गर्न पाउँछु त्यतिखेर। तर चाहिँ मैले फरक फरक ग्यास लिएँ भने चाहिँ के हुन्छ त सबै ग्यासको लागि अब एकचोटि मैले अक्सिजनको लागि एक्सपेरिमेन्ट गरेँ, अर्कोचोटि हाइड्रोजनको लागि एक्सपेरिमेन्ट गर्छु, अर्कोचोटि कार्बन डाइअक्साइडको लागि एक्सपेरिमेन्ट गर्छु भने चाहिँ त्यतिखेर मैले आरको भ्यालु सबै ठाउँमा चाहिँ एउटै राख्न पाउँदिनँ। अक्सिजनको लागि मैले सानो आरको भ्यालु जे राख्छु हाइड्रोजनको लागि के राख्नुपर्छ फरक राख्नुपर्छ, सेम हुँदैन है, डिफ्रेन्ट हुन्छ डिफ्रेन्ट ग्यासको लागि। र यो सानो आरको भ्यालु केमा डिपेन्ड गर्दो रहेछ त मोलार मासमा डिपेन्ड गर्दो रहेछ, किनभने आर इक्वल टु के हो त क्यापिटल आर बाई एम हो। भनेपछि क्यापिटल आर त के छ त कन्स्ट्यान्ट छ, क्यापिटल आर भनेको त हाम्रो कन्स्ट्यान्ट छ होइन, केमा डिपेन्ड गर्दो रहेछ त मोलार मासमा डिपेन्ड गर्दो रहेछ। अब फरक फरक ग्यासको के हुन्छ त फरक फरक मोलार मास हुन्छ है, फरक फरक ग्यासको के हुन्छ त फरक फरक मोलार मास हुन्छ। त्यही भएर चाहिँ हाम्रो आर पनि के हुन्छ त फरक फरक हुन्छ, मोलार मास के हुन्छ फरक फरक ग्यासको फरक फरक हुन्छ। त्यही भएर अब हाइड्रोजन ग्यासको लागि आरको भ्यालु कति हुन्छ त सानो आरको भ्यालु कति हुन्छ भन्दाखेरि आर बाई त्यसको मोलार मासले डिभाइड गर्नु पर्यो। मोलार मास हाइड्रोजन ग्यासको कति हुन्छ भन्दाखेरि 2 ग्राम हुन्छ, किनभने हाइड्रोजन H2 हो, H को मास के हो भन्दाखेरि 1 AMU हो, हाइड्रोजनको मास 1 AMU हो। दुईटा एटम भइसके H2 मा दुईवटा एटम हुन्छन्, त्यही भएर 2 AMU भयो है। र यही मासलाई मैले ग्राममा एक्सप्रेस गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यही चाहिँ 6.023 × 10⁻23 वटा नम्बर भयो भने चाहिँ कति हुन्छ ठ्याक्क ग्राममा जान्छ के यो AMU भनेको ग्राममा जान्छ। भन्नुको मतलब 2 AMU भन्नुको मतलब यतिवटा है, यतिवटा नम्बर AMU भनेको 1 ग्राम हो क्या। 6.023 × 10⁻23 AMU भनेको 1 ग्राम हो क्या, एटमिक मास युनिट इक्वल टु 1 ग्राम। अब 2 AMU भनेको के हो त 2 ग्राम भयो है। अक्सिजनको कति हुन्छ 32 हुन्छ, मोलिकुलर मास 32 हुन्छ भनेपछि यतिवटा नम्बर भयो भने के भयो त यतिवटा नम्बर भयो भने यतिवटा AMU भयो। यति AMU भनेको कति हो त ग्राम हो,
1 ग्राम हो भनेपछि कति ग्राम भयो त अक्सिजनको 32 ग्राम भयो ठ्याक्कै ग्रामले रिप्लेस गरिदिने के एएमयूलाई सिधै ग्रामले रिप्लेस गरिदिने कुरा बुझिन्छ ठ्याक्क मोलेकुलर मास ग्रामले रिप्लेस गरिदिने भनेपछि कति हुने रहेछ त भन्दाखेरि 2 ग्राम भनेको कति हो केजीमा लानु परेन 2 × 10⁻³ केजी भयो है भनेपछि आर इक्वल टु के भयो त हाम्रो क्यापिटल आर बाई मोलार मास केजीमा लेख्नु पर्यो है र यो क्यापिटल आरमा चाहिँ के छ त केजीमा छ है अलरेडी यो त्यही भएर हो र यहाँबाट पनि हाम्रो यो आयो त्यसपछि हाम्रो यसरी जान्छ केजीमा गयो पर केजी भयो के यो है यो ठुलो आरमा चाहिँ यो छैन है यो मास भन्ने क्वान्टिटी छैन ठुलो आरमा चाहिँ यो केजी भन्ने टर्म छैन मास सास त्यसमा छैन है ल अब चाहिँ हाम्रो एब्सोल्युट जिरो भनेको के हो एब्सोल्युट जिरो है एब्सोल्युट जिरो भनेको हाम्रो रिलेसन के आइसक्यो भन्दाखेरि भिटिटा इक्वल टु V0 1 प्लस गामा पी टिटा भिटिटा भनेको टिटा डिग्री सेन्टिग्रेडको भोल्युम र V0 भनेको 0 डिग्री सेन्टिग्रेडको भोल्युम हो है भनेपछि हाम्रो भिटिटा इक्वल टु V0 1 प्लस टिटा बाई 273 गामा पी को भ्यालु कति हो त 1/273 हो त्यही भएर यो रिलेसनसम्म हामीले अलरेडी डिराइभ गरिसकेका थियौँ पहिला नै है भनेपछि यो रिलेसनमा हेरौँ त टिटाको भ्यालु -173 डिग्री सेन्टिग्रेड पुट गर्दाखेरि यो टिटा भनेको त डिग्री सेन्टिग्रेडमा हो हैन -273 टिटाको भ्यालु पुट गर्दाखेरि हाम्रो भी टिटाको भ्यालु कति आउँछ त 0 आउँछ है भी टिटाको भ्यालु कति आउँछ त 0 आउँछ किनभने यहाँ चाहिँ हाम्रो V0 1 - 273/273 गर्दाखेरि -1 आउँछ 1 - 1 V0 यो गर्दाखेरि हाम्रो के आयो त भी टिटाको भ्यालु V0 × 0 = 0 आयो है र सिमिलरली प्रेसरको पनि हामीसित रिलेसन थियो प्रेसरको रिलेसन P टिटा = P0 1 प्लस गामा V टिटा है चार्ल्स प्रेसर ल हो यो र P0 भनेको 0 डिग्री सेन्टिग्रेडको र P टिटा भनेको टिटा डिग्री सेन्टिग्रेडमा भएको प्रेसर है त P टिटा = के आयो यो आयो गामा V को भ्यालु पनि 1/273 है र टिटाको भ्यालु पुट गरौँ त यहाँ पनि -273 पुट गर्दाखेरि हाम्रो P टिटा = कति आउँछ भन्दाखेरि यहाँ P टिटा हो है P टिटा कति आउँछ त 0 आउँछ है प्रेसर के आउँछ त 0 आउँछ भनेपछि यहाँबाट कसरी डिफाइन गर्न सकियो भन्दाखेरि द टेम्परेचर है therefore the temperature at which volume or pressure of any gas reduces to 0 is referred as absolute zero temperature जुन टेम्परेचरमा चाहिँ कुनै पनि ग्यासको भोल्युम 0 तिर 0 हुन्छ है घट्दै घट्दै गएर 0 हुन्छ र प्रेसर पनि घट्दै घट्दै गएर 0 हुन्छ भने त्यो टेम्परेचरलाई भन्छ एब्सोल्युट जिरो टेम्परेचर भन्छ त्यसको भ्यालु भनेको -273 डिग्री सेन्टिग्रेड हो र 0 केल्भिन है केल्भिन स्केल यसरी पनि आएको हुन सक्छ ठीक छ र एट एब्सोल्युट जिरो टेम्परेचरमा चाहिँ के हुन्छ भन्दाखेरि अल पार्टिकल्स रेस्टमा हुन्छ भाइब्रेट गर्दैन है किनभने हिटै हुँदैन त्यो पार्टिकल्समा है हिट हुनु भनेको के हो मोलिकुल भाइब्रेट गर्नु हो है एब्सोल्युट जिरो टेम्परेचर भनेको त्यो एटम अथवा मोलिकुलमा के छैन त त्यो सब्स्टेन्समा अलिकति पनि हिट छैन जिरो टोटल जिरो हिट हो किनभने 0 डिग्री सेन्टिग्रेडमा पनि त्यो सब्स्टेन्समा के छ त हिट छ त्योभन्दा पनि मुनि टेम्परेचरमा हामी जान सक्छौं कुलिङ गरेर कुरा बुझिन्छ भन्नुको मतलब 0 डिग्री सेन्टिग्रेड भनेको सबैभन्दा सानो टेम्परेचर होइन है 0 डिग्री सेन्टिग्रेड के होइन त सबैभन्दा सानो टेम्परेचर होइन त्योभन्दा पनि चिसो गराउन सकिन्छ माइनस टेम्परेचरसम्म जान सकिन्छ तर -273 डिग्री सेन्टिग्रेड भन्दा माइनसमा जान सकिँदैन त्यो नै के हो त सबसे थोरै टेम्परेचर हो जिरो एब्सोल्युट जिरो सबै पार्टिकलहरु के छ त रेस्टमा छ मोलिकुल केही पनि भाइब्रेट गरेको छैन है र प्र्याक्टिकल्ली चाहिँ हामीले चाहिँ भोल्युम चाहिँ 0 एटेन्ड गर्न सकिदैन
है। एब्सोल्युट जिरो टेम्परेचर यो रिलेसन अनुसार भोल्युम चाहिँ जिरो आए पनि त्यो चाहिँ अलरेडी मैले भनिसकेको छु, तापनि फेरि भनिदिन्छु। के हुन्छ भन्दाखेरि टेम्परेचर जस्तै कुल गर्दै गयो, टेम्परेचर रिड्युस गर्दै गयो भने चाहिँ के हुन्छ, त्यसको त्यो ग्यास छ होइन, त्यो ग्यास के हुन्छ त लिक्विडमा कन्भर्ट हुन्छ, लिक्विड चाहिँ सोलिडमा कन्भर्ट हुन्छ। यसरी कुल गर्दै जाँदाखेरि चाहिँ यसरी फेज चेन्ज पनि हुन्छन्, ग्यासको ग्यास नै रहँदैन। त्यही भएर ग्यास स्टेटमा नरहेपछि यो रिलेसन लागू गराउन मिल्दैन, यो चाहिँ पोसिबल छैन। 8 थीटा इक्वल टु -273 डिग्री सेन्टिग्रेड, भोल्युम इक्वल टु 0, तर यो चाहिँ पोसिबल छ, प्रेसर चाहिँ 0 हुन्छ। किन? यहाँ त भोल्युम चेन्ज गर्नै दिने होइन, भोल्युम त फिक्स्ड गरेर राख्ने हो। भोल्युम फिक्स गरेर राखेपछि ग्यासबाट लिक्विड बन्न पाउँदैन, लिक्विडबाट सोलिड बन्न पाउँदैन है। भोल्युम के गरिएछ त फिक्स गरिदिएछौँ, भोल्युमै चेन्ज नभएपछि लिक्विडमा कन्भर्ट हुन सक्दैन। त्यही भएर चाहिँ प्रेसर चाहिँ 0 हुन सक्छ, नियरली 0 गराउने त हो नि है। यो चाहिँ पोसिबल छ प्र्याक्टिकल्ली पनि, अब भनौँ न एक किसिमले। ल अब यो हाम्रो चाहिँ च्याप्टरको समाप्ति भयो। अब न्युमेरिकलहरू चाहिँ गरिन्छ, त्यो गरिन्छ अर्को भिडियोमा है। च्याप्टरको चाहिँ समाप्ति भयो।